अब ढिला नगरिकन म प्रभुको वचनमा जान चाहन्छु। आज तपाईँहरूको बिचमा म आज केही खण्डहरू लिएर आएर तपाईँलाई त्यो खण्डबाट परमेश्वरले आज के देखाउन चाहँदै हुनुहुन्छ त्यो कुरा म देखाउन चाहन्छु। म आशा गर्दछु यो जुन समय भएको छ यो समय चाहिँ तपाईँहरूको लागि एउटा प्रभुसँगको व्यक्तिगत सम्बन्ध जुन चाहिँ छ त्यो चाहिँ एउटा उहाँसँगको सम्बन्धमा घनिष्ठता हुने समय चाहिँ भइरहेको छ भनी म आशा गर्दैछु। साथसाथै परिवारको बिचमा यो जुन यो लकडाउन भएको छ, यो लकडाउनको कारणले गर्दा चाहिँ तपाईँहरू सबैजना परिवार पनि सँगै रहेर सङ्गति गर्ने, रमाइलो गर्ने, एउटा परिवारको नि एउटा घनिष्ठताको सम्बन्ध बढ्दै गएको छ भनी म विश्वस्त छु। यो चाहिँ एउटा के भन्छ एउटा राम्रो साइड हो यो चाहिँ, यो लकडाउनको, किनकि हामी धेरै व्यस्त छौँ हाम्रो विभिन्न कामहरूमा। यस्तो समय प्राय हुँदैन हो, पक्कै पनि कतिवटा कुराहरूमा हामीलाई गाह्रो भइरहेको छ। अवश्य पनि तपाईँको काम मैले गर्न पाएको छैन, काम नभएर धेरै अप्ठ्यारो परिस्थितिहरू भइरहेको छ, तर यसबाट पनि कतिवटा राम्रो कुराहरू चाहिँ अवश्य नै भइरहेको छ है। अनि हामी निरन्तर प्रार्थना गरिराखौँ। विशेष गरी यो जुन हिजो 14जना थपियो, लगभग 29-30जना चाहिँ हाम्रो पुगेको छ नम्बर। धेरै त होइन, तर पनि हामी चाहिँ प्रार्थना गरिराख्नुपर्छ चाँडै नै हटि गएको होस् भनेर है। हुन्छ, आज म तपाईँहरूलाई चाहिँ मेरो वचन जुन चाहिँ छ त्यो वचनको शीर्षक चाहिँ आज परमेश्वरले तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ भेट्नुहुन्छ। सुन्नुहोस् है राम्रोसँग है, परमेश्वरले तपाईँलाई तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ भेट्नुहुन्छ भन्नाले चाहिँ यसलाई चाहिँ अलिकति यसलाई इलाबोरेट भन्दा चाहिँ यसलाई अलिकति बढाउनु पर्दा चाहिँ यसलाई म कसरी भन्न सक्छु भने, तपाईँ जुनसुकै परिस्थितिमा भए तापनि, तपाईँको परिस्थिति जतिसुकै खराब भए तापनि, जस्तो सुकै भए तापनि, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, चाहे त्यो बिग्रेको होस् चाहे त्यो सप्रेको होस्, जस्तै सुकै परिस्थिति भए तापनि परमेश्वरले तपाईँलाई त्यहाँ भेट्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्यहाँ भेट्नुहुन्छ। त भेट्नुहुन्छ भन्नाले चाहिँ उहाँले आफ्नो त्यो अनुग्रह तपाईँलाई देखाउन सक्नुहुन्छ, उहाँले आफ्नो त्यो शक्तिलाई तपाईँलाई देखाउन सक्नुहुन्छ, उहाँले आफ्नो त्यो जुन चाहिँ एउटा त्यो पुर्याउन सक्ने, जुन चाहिँ त्यो दिन सक्ने, जुन चाहिँ एउटा प्रदान गर्न सक्ने जुन चाहिँ उहाँको शक्ति छ, त्यो शक्ति उहाँले प्रकट गर्न सक्नुहुन्छ भने आजको म खण्डहरूबाट तपाईँलाई म देखाउन चाहन्छु। हाम्रो पहिलो खण्ड आज हामी उत्पत्तिको किताबबाट हेर्नेछौँ। उत्पत्तिको जुन चाहिँ तपाईँले याकुबको कथा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। याकुबको जो चाहिँ इसाकको 2 छोराहरू मध्येमा थियो, इसाउ र याकुब 2 जना छोराहरू थिए। र अलिकति तपाईँलाई ब्याकग्राउन्ड भन्नुपर्दा पहिला सुरुमा तपाईँहरू 28 अध्याय पढ्नुहोस् मसँगै, उत्पत्ति 28 अध्याय। म एकछिन कुर्छु तपाईँहरूलाई, उत्पत्तिको 28 अध्याय। त्यो कुखुरा जसको हो एकचोटि म्युट गरिदिनुहोस् न माइक प्लिज। हुन्छ, तपाईँहरू सबैले भेट्नुभयो होला उत्पत्ति 28 अध्याय बाइबलको क्वेसन छ। उत्पत्ति छैन होला तपाईँहरूको त है, ठिकै छ, म पढिदिनेछु, तपाईँहरू सुन्न सक्नुहुन्छ है। उत्पत्ति 28 अध्यायको हामी 10देखि हामी त्यो 10देखि खण्ड हेर्नेछौँ। यहाँ चाहिँ तपाईँलाई यो खण्डको बारेमा बताउनु पर्दा चाहिँ यहाँ के हुँदैछ भने म अलिकति तपाईँहरूलाई चाहिँ परिस्थितिको बारेमा जानकारी दिन चाहन्छु। यो परिस्थिति चाहिँ के भएको छ भने अहिले याकुब चाहिँ भाग्दैछ। भर्खरै तपाईँले हेर्नुहुन्छ नि, फर्केर हेर्नुहुन्छ नि, याकुबले चाहिँ के गर्यो भने आफ्नो आमाको कुरा सुनेर, जुन इसाक चाहिँ एकदमै बुढा भइसकेको थियो, उहाँले देख्न सक्नु हुँदैन थियो, अनि जुन आशिष थियो त्यो आशिष पाउनको लागि चाहिँ याकुबले चाहिँ बुवालाई चाहिँ छक्क्याएर चाहिँ त्यो आशिष लिनुहुन्छ। अनि इसाउले जब आशिष माग्छ उसले भन्नुहुन्छ, अनि इसाउले जब इसाकसँग भन्नुहुन्छ आफ्नो बुवासँग, मलाई अब चाहियो, मलाई आशिष चाहियो भन्दा चाहिँ अब मैले त आशिष बोलिसकेँ, मैले त अब याकुबलाई दिइसकेँ, अब यसलाई चाहिँ यसलाई म रिपिट गर्न सक्दिनँ, यसलाई म अब नकार्न सक्दिनँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। त्यही कारणले गर्दा इसाउ रिसाएको कारणले गर्दा आफ्नो ज्यान जोगाउनलाई चाहिँ याकुब चाहिँ अहिले भाग्दै हुनुहुन्छ। अनि तपाईँ उहाँको परिस्थिति हेर्नुहुन्छ भने याकुबको नाम चाहिँ के हो भने, अर्थ चाहिँ के हो भने धूर्त अथवा छक्क्याउने अथवा जालसाज गर्ने, जालमा पार्ने मान्छे। उहाँ चाहिँ त्यस्तो खालको व्यक्ति हुनुहुन्छ है। याकुब चाहिँ एकदमै जालसाजी गर्ने, धूर्त। मलाई जहाँसम्म लाग्छ उहाँले परमेश्वरलाई पनि त्यति विश्वास गर्नुभएको छैन कि जस्तो लाग्छ, किनकि
हामी अहिले खण्ड हेर्छौँ भने उहाँले चाहिँ परमेश्वरसँग बल्ल भर्खरै उहाँको चाहिँ भेटघाट भएको, जम्का भेट भएको हामी पाउँदछौँ यो खण्डमा, 10 देखि 17 को खण्डमा। त्यही कारणले गर्दा हामी भन्न सक्छौँ याकुब चाहिँ यस्तो ठाउँमा हुनुहुन्छ जुन ठाउँमा चाहिँ उहाँले परमेश्वरलाई चिन्नु नै भएको छैन। अनि त्यसपछि आएर उहाँ धूर्त हुनुहुन्छ, उहाँले छक्काउनु भएको छ। अरू काम भन्दा चाहिँ उहाँले दुष्ट काम गर्नुभएको छ। अर्को शब्दमा भन्नु त उहाँ पापी हुनुहुन्छ है, पापी व्यक्ति जो चाहिँ आफ्नो गरेको गल्तीबाट भाग्दै हुनुहुन्छ। अनि अब उहाँ चाहिँ परमेश्वरलाई खोज्दै हुनुहुन्न है, याद गर्नुहोस् है। उहाँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ नि, आफ्नो मामा लाबामको घरतिर अथवा चाहिँ त्यतातिर जाँदै हुनुहुन्छ। त्यही कारणले गर्दा उहाँ चाहिँ परमेश्वरलाई खोज्दै हुनुहुन्न। उहाँले परमेश्वरको बारेमा मलाई जहाँसम्म लाग्छ सोच्नु पनि भएको छैन होला। तर कसरी चाहिँ परमेश्वरले चाहिँ याकुबलाई भेट्नुहुन्छ, कसरी चाहिँ याकुबको जुन परिस्थिति छ त्यही परिस्थितिमा चाहिँ याकुबलाई चाहिँ परमेश्वरले भेट्नुहुन्छ भन्ने कुरा हामी यो खण्डमा हेर्नेछौँ है। हुन्छ, मसँगै तपाईँहरू बाइबल हेर्न सक्नुहुन्छ। 10 पददेखि म पढ्नेछु। यहाँ चाहिँ लेखेको छ, बर्सेबा छोडेर याकुब हरानतिर लागे। कुनै एउटै ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्न त्यहीँ पल्टे। अब उहाँ भाग्दै हुनुहुन्छ, भागेर चाहिँ हरान भन्ने ठाउँमा पुग्नु भएको छ र पुगेर चाहिँ अब राति परेको कारणले गर्दा उहाँ सुत्न लाग्दै हुनुहुन्छ त्यहाँ है। 12 पद, तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पो चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दै रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरो सन्तानलाई दिनेछु। तेरो सन्तान पृथ्वीको धुलो सरह हुनेछ, पूर्व पश्चिम उत्तर र दक्षिणतिर फैलिएर तँ जानेछस्। र तेरो सन्तानद्वारा नै पृथ्वीमा सबै मानिसहरू आशीर्वादी हुनेछ। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छाड्ने छैन। अब हेर्नुहोस् है, यहाँ परिस्थिति हेर्नुहोस् त, याकुब चाहिँ भाग्दै हुनुहुन्छ, उहाँ चाहिँ लुक्दै हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरबाट नि मलाई जहाँसम्म लाग्छ, मैले अघि नै भने उहाँले विश्वास पनि गर्नुभएको छ जस्तो लाग्छ। पक्कै पनि उहाँले आफ्नो बुवा इसाकको, आफ्नो हजुरबुवा अब्राहमको त्यो परमेश्वरसँगको गरेको सङ्गतिहरू त अवश्य देख्नु भएको थियो होला, उहाँसँगै बस्नु पनि हुन्थ्यो होला। तर मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ त्यति विश्वास चाहिँ गर्नुभएको थिएन। तर यो परिस्थितिमा नि परमेश्वरले कसरी याकुबलाई भेट्नुहुन्छ हेर्नुहोस् है। उहाँ चाहिँ केही नभएर, आफ्नो सिरानी राख्ने ठाउँ नभएर चाहिँ एउटा ढुङ्गालाई चाहिँ आफ्नो सिरानी बनाएर चाहिँ उहाँ चाहिँ सुत्दै हुनुहुन्छ। र त्यो परिस्थितिमा चाहिँ परमेश्वरले चाहिँ दर्शन दिएर चाहिँ याकुबलाई भेट्नुहुन्छ। त्यसै गरी 16 पदमा हेर्नुहोस्, तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भयोगे रहेछ। अब यो जुन चाहिँ यो तब याकुब निन्द्राबाट बिउजेर निश्चय नै यस ठाउँमा परमेश्वर हुँदो रहेछ र यो मलाई थाहा थिएन भन्दा चाहिँ यो जुन चाहिँ खण्ड छ, यो खण्डको हामी विभिन्न अनुवादहरू गर्न सक्छौँ। एउटा अनुवाद चाहिँ यसरी, यो जुन ठाउँ छ भन्दा चाहिँ यो ठाउँ जहाँ म सुतेको छु यो ठाउँमा चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भन्ने एउटा अनुवाद हुनसक्छ भने, अर्को अनुवाद चाहिँ के हुनसक्छ भने, ए परमेश्वर त हुनुहुँदो रहेछ है, यो ठाउँमा यो संसारमा चाहिँ परमेश्वर हुनुहुँदो रहेछ है, मलाई थाहा थिएन परमेश्वर हुनुहुँदो रहेछ भनेर। अथवा मैले यो कुरा चाहिँ हृदयमा विश्वास गरेको थिएन परमेश्वर हुनुहुँदो रहेछ भनेर, तर मलाई आज के भयो त, मलाई आज चाहिँ थाहा भयो, अथवा मेरो हृदयमा चाहिँ यो कुरा पक्का गरी म भन्न सक्छु कि परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यो यसरी पनि हामी यो खण्डलाई अनुवाद गर्न सक्छौँ। त्यही कारणले गर्दा म चाहिँ पहिलो अनुवाद भन्दा दोस्रो अनुवादतिर अलिक ढल्किन्छु। अब म यसरी भन्न चाहन्छु है, हेर्नुहोस् त, एउटा व्यक्ति जसलाई चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भनेर थाहा थिएन, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने, म तेरो परमेश्वर हुँ। हेर्नुहोस् त, म परमप्रभु तेरो पिता अब्राहम र इसाकका परमेश्वर हुँ भन्नाले चाहिँ उहाँले भन्नुहुन्छ, जुन परमेश्वरलाई तेरो हजुरबुवाले अब्राहमले अथवा जुन तेरो बुवा इसाकले आराधना गर्दछ अथवा विश्वास गर्दछ त्यही परमेश्वर म हुँ भनेर चाहिँ परमेश्वरले आफ्नो परिचय दिँदै हुनुहुन्छ। भन्न खोजेको चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो खण्डमा यहाँ पुगिन्जेलसम्म अब्राहम चाहिँ बित्नु भइसकेको छ है, अब्राहम यो संसारमा हुनुहुन्न है, अब्राहम चाहिँ यो ठाउँमा हुनुहुन्न भनेर चाहिँ उहाँ चाहिँ अगाडि नै बितेको कुरा हामी पाउँदछौँ। तर परमेश्वरले जब यहाँ भन्नुहुन्छ, उहाँले कसरी भन्नुहुन्छ नि, म तेरो पिता अब्राहम र इसाकका परमेश्वर हुँ भन्नाले चाहिँ हुँ भन्दाखेरि चाहिँ
अब्राहम पनि हुनुहुन्छ र म पनि छु भन्नाले चाहिँ म चाहिँ जीवितहरूको परमेश्वर हुँ भन्दै हुनुहुन्छ। अब उहाँले आफ्नो परिचय चाहिँ उहाँले दिँदै हुनुहुन्छ र परिचय दिइसकेपछि उहाँले के भन्नुहुन्छ भने उहाँले चाहिँ आफ्नो प्रतिज्ञा चाहिँ आफ्नो जुन प्रतिज्ञा उहाँले अब्राहमसँग गर्नुभएको थियो, जुन प्रतिज्ञा इसाकसँग गर्नुभएको थियो, त्यो प्रतिज्ञा चाहिँ उहाँले के गर्नुहुन्छ त याकुबसँग पनि गर्नुहुन्छ। अब यो खण्डलाई हामी आफ्नो जीवनको परिस्थितिमा एकछिन लगाउँ न है। हुनसक्छ हामी पनि कुनै समयमा यस्तो परिस्थितिमा थियौँ जब हामी भाग्दै थियौँ, हुनसक्छ कष्टबाट भाग्दै थियौँ कि हाम्रो समस्याबाट भाग्न खोज्दै थियौँ कि अथवा हाम्रो रोगबाट हामी भाग्न खोज्दै थियौँ कि रोग चाहिँ निको भएको होस्, मेरो जुन यो समस्याहरू छ जीवनमा यो समस्या चाहिँ हटि गएको होस्, अथवा विभिन्न परिस्थितिहरूबाट चाहिँ हामी चाहिँ छुटकारा हुन चाहन्थ्यौँ अथवा त्यो परिस्थितिहरू चाहिँ राम्रो भएको देख्न चाहन्थ्यौँ। अनि हामीले चाहिँ कोसँग गुहार माग्ने हामीलाई त्यो पनि थाहा थिएन है। परमेश्वर को हुनुहुन्थ्यो भने हामीलाई चिन्ता पनि चिन्दैनथ्यौँ, हामीले कोसँग गुहार माग्ने भनेर हामीलाई थाहा पनि थिएन। म त्यो परिस्थितिमा थियो है, कुनै समयमा म परिस्थितिमा थिएँ जब चाहिँ मैले परमेश्वरलाई चिन्दैन थिएँ, म चाहिँ विभिन्न समस्यामा थिएँ र त्यो समस्याबाट चाहिँ निक्लिन पाए हुन्थ्यो भनेर चाहिँ म चाहिँ भागिरहेको थिएँ है। अनि त्यो परिस्थितिमा मेरो त्यो परिस्थितिमा चाहिँ परमेश्वरले मलाई भेट्नु भयो। अब विभिन्न तरिकाले भेटेको हुन सक्नुहुन्छ, जसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँले चाहिँ दर्शन दिएर भेट्नुभयो है। उहाँले चाहिँ के गर्नुभयो नि, उहाँले चाहिँ दर्शन दिएर भेट्नुभयो, निन्द्रामा भेट्नुभयो। हामीसँग हुनसक्छ कुनै पास्टरद्वारा भेट्नुभयो, कुनै सुसमाचार सुनाउने व्यक्तिबाट भेट्नुभयो, हाम्रो आफन्तद्वारा भेट्नुभयो, हाम्रो दाई, हाम्रो आमा, हाम्रो बुवा, हाम्रो जो पनि होस् परिवारको सदस्यहरूबाट भेट्नुभएको हुनसक्छ। अथवा उहाँले चाहिँ आफूलाई प्रकट गरेको हुनसक्छ, जसरी यहाँ चाहिँ याकुबलाई प्रकट गर्दै हुनुहुन्छ। यो दिमागमा हामी राखौँ है, हामी कुन परिस्थितिमा हामी थियौँ। हामी चाहिँ भागेको थियौँ, हामी हाम्रो पापबाट भाग्दै थियौँ, हाम्रो समस्याबाट भाग्दै थियौँ। याकुब जस्तै हामी चाहिँ रनमा थियौँ, हामी चाहिँ दौडिँदै थियौँ, हामी चाहिँ भाग्न खोज्दै थियौँ, हामी चाहिँ छुटकारा हुन खोज्दै थियौँ। र त्यो परिस्थितिमा चाहिँ परमेश्वरले हामीलाई भेट्नुभयो, परमेश्वरले चाहिँ हामीलाई खोज्नुभयो र उहाँले हामीलाई भेट्नु, हामीले उहाँलाई खोजेनौँ है। याद गर्नुहोस् है, तपाईँ हेर्नुहुन्छ भने तपाईँले रोमीको 3 अध्यायको 10 पदमा हेर्नुहुन्छ भने त्यहाँ लेखिएको छ कि परमेश्वरलाई खोज्ने कोही पनि छैन। हामी कतिचोटि के सोध्छौँ भने ए मैले परमेश्वरलाई खोजेँ त्यही कारणले गर्दा मैले उहाँलाई भेटेँ भन्छ नि। होइन होइन होइन, बाइबल क्लियर छ है, हामी कसैले पनि उहाँलाई खोजेका छैनौँ। बाइबल तपाईँले 3 अध्याय हेर्न सक्नुहुन्छ रोमी किताबमा, त्यहाँ लेखेको छ असल काम गर्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन, धर्मी कोही पनि छैन भनेको छ। भन्नाले चाहिँ हामीले परमेश्वरलाई खोजेका होइनौँ, तर परमेश्वरले पहिला हामीलाई खोज्नु भयो, परमेश्वरले हामीलाई भेट्टाउनु भयो, हामीले भेटाएका होइनौँ परमेश्वरलाई। जसरी यहाँ याकुबलाई परमेश्वरले भेटाउनु भयो, ऊ सुतिरहेको बेलामा दर्शन दिएर, त्यसरी नै उहाँले चाहिँ कुनै व्यक्तिलाई, उहाँको आफ्नो दासलाई चाहिँ सुसमाचारद्वारा उहाँले हामीलाई भेट्न आउनुभयो हुन्छ। अब अर्को हामी यस्तै खण्ड हेर्नेछौँ, तपाईँले पढाउन सक्नुहुन्छ, प्रस्थान 3 अध्याय पढाउन सक्नुहुन्छ। म प्रस्थानको यो 3 अध्यायलाई, हामीलाई यो कथा थाहा नै छ, यो म सर पढिदिनँ, मलाई यो कथा राम्रोसँग थाहा भएको कारणले गर्दा चाहिँ म यसलाई चाहिँ प्याराफ्रेज गरेर यसलाई आफ्नै भाषामा चाहिँ यसलाई चाहिँ म कथा जस्तै गरेर तपाईँलाई बताउन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोसाको कथा छ। अनि मोसाको कथा के भयो हामीलाई थाहा नै छ। जब इजरायलहरू चाहिँ दासत्वमा परेका थिए, इजरायलीहरू चाहिँ जब नयाँ फारो आयो, जसले चाहिँ योसेफलाई चिन्दैन थियो। अब तपाईँलाई म एकदम पछाडि लिएर जान सक्छु, जब योसेफ चाहिँ मिस्र देशमा गएर चाहिँ उहाँ एकदमै ठुलो अवधानमा बस्नुभयो र पछि सबै इजरायलीहरूलाई चाहिँ उहाँले चाहिँ लिएर आउनुभयो, मिश्रमा आएर उनीहरू बसाइसराई गरे र इजरायलीहरूको नम्बर धेरै भयो। धेरै भइसकेपछि अनि नयाँ फारो आयो, जसले चाहिँ योसेफलाई चिन्दैन थियो। योसेफले के गर्नुभएको थियो भने चिन्दैन थियो, धेरै भन्न सक्छ कि त्यो फारोलाई चाहिँ हटाएर अर्को नयाँ फारो आयो भनेर। अनि त्यो आउँदाखेरि चाहिँ उनीहरूलाई के डर भयो भने चाहिँ यिनीहरू हिब्रूहरू चाहिँ एकदमै धेरै बढिरहेका छन्, यिनीहरूलाई चाहिँ अब हामीले ठिक पार्नुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ हिब्रूहरूलाई चाहिँ दासत्वमा राखे, उनीहरूलाई चाहिँ कमाराहरू बनाए, उनीहरूलाई चाहिँ एकदमै दुःख दिएर, एकदमै गाह्रो परिस्थिति दिएर उनीहरूले चाहिँ हुन्छ नि त्यो दास बनाएर चाहिँ उनीहरूले त्यो राखे। र बाइबलमा भन्दछ कि उनीहरूको त्यो यति तितो उनीहरू भए, यति उनीहरूले दुःख पाएका थिए कि उनीहरूले चाहिँ परमेश्वरलाई गुहार गरे र परमेश्वरले उनीहरूको गुहारलाई सुन्नुभयो भनेको छ। अनि अब योभन्दा अगाडि के भएको छ भने मोसाको कथा हामीलाई थाहा नै छ। मोसा कसरी चाहिँ फारोको दरबारमा हुर्किनुहुन्छ अनि लगभग 40 वर्ष, याद गर्नुहोस् है, 40 वर्ष उहाँ चाहिँ फारोको दरबारमा हुर्किनुहुन्छ। भन्नाले चाहिँ उहाँ 40 वर्षसम्म त्यहाँ बस्नुहुन्छ र एकदमै राम्रो जीवन बिताउनुहुन्छ। तर उहाँले चाहिँ आफ्नो हिब्रू दाजुभाइहरूलाई चाहिँ गरेको अन्याय देखेर चाहिँ उहाँले आवाज उठाउनुहुन्छ। आवाज उठाएर उहाँले एउटा मिस्रीलाई चाहिँ मारिदिनुहुन्छ।
मारिनु भएको कारणले गर्दा अब त्यो डरको कारणले गर्दा चाहिँ उहाँ चाहिँ भागेर मिद्यानी जुन चाहिँ त्यो मरुभूमि छ त्यहाँ मरुभूमिमा गएर लगभग 40 वर्ष त्यहाँ बिताउनुहुन्छ। मोसा 80 वर्षको हुनुहुन्छ है। एकजनाले यसरी भन्नुभएको थियो कि मोसाले चाहिँ 40 वर्षसम्म उहाँले आफूलाई के लाग्थ्यो भने म चाहिँ कोही हुँ है, म चाहिँ एकदम खतरा मान्छे हुँ। धेरैले भन्छ मोसाले गएर लडाइँ खेलेर धेरै लडाइँहरू जितेको थियो, एकदमै उहाँ चाहिँ एकदमै योद्धा हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै त्यो मिश्रीहरूको जुन चाहिँ त्यो पढाइ लेखाइमा थियो एकदमै राम्रो, किनकि दरबारमा उहाँ चाहिँ राज परिवारमा भएको कारणले गर्दा एकदमै धेरै पढेको व्यक्ति उहाँ हुनुहुन्थ्यो। अनि उहाँले 40 वर्षसम्म चाहिँ के सोच्नु भएको थियो भने म चाहिँ कोही हुँ है, म चाहिँ एकदम खतरा मान्छे हुँ, म चाहिँ डेन्जर हुँ, म चाहिँ एकदमै हुन्छ नि एकदमै राम्रो मान्छे हुँ भनेर 40 वर्षसम्म उहाँलाई त्यो लाग्यो अरे। अनि अर्को 40 वर्ष चाहिँ उहाँले के थाहा पाउनु भयो भने कि उहाँ कोही पनि होइन, किनकि उहाँ अर्को 40 वर्षसम्म उहाँ चाहिँ त्यो मरुभूमि गएर भेडा चराउने काम एउटा गोठालो भएर उहाँ बस्नुभयो, म कोही पनि होइन भनेर उहाँले त्यो कुरा गर्नुभयो। र त्यसपछि अर्को 40 वर्ष जुन चाहिँ छ लगभग त्यो 40 वर्ष चाहिँ उहाँले के गर्नुभयो भने परमेश्वरले कसरी केही नभएको व्यक्तिलाई चाहिँ चलाउन सक्नुहुन्छ भनेर उहाँले सिक्नुभयो भनेर बताएको छ है। अब यहाँ जुन मोसाको अहिले परिस्थिति छ उहाँ कोही पनि हुनुहुन्न अहिले है, उहाँ केही पनि होइन। 40 वर्षसम्म उहाँ चाहिँ कोही हुनुहुन्थ्यो भने अब चाहिँ उहाँ कोही पनि होइन, उहाँ चाहिँ एउटा साधारण एउटा मरुभूमिमा भेडा चराउने 80 वर्षको व्यक्ति हुनुहुन्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ कसरी परमेश्वरले त्यो जलेको पोथ्रा जुन चाहिँ जलेको पोथ्रा थियो त्यो पोथ्राबाट चाहिँ उहाँ बोलेर चाहिँ मोसालाई बोलाउनुहुन्छ। हेर्नुहोस् है, मोसाले पनि परमेश्वरलाई खोजेको होइन है, मोसाले पनि परमेश्वरलाई गुहार गर्दै ऊ चाहिँ परमेश्वरको पछि लागेको होइन है। परमेश्वर चाहिँ मोसालाई खोज्न आउनुभयो। परमेश्वर जसरी मोसाले चाहिँ परमेश्वरलाई बोलाएको होइन। मोसाको परिस्थितिले के थियो भने एकदमै आशाहीन परिस्थिति हुन्छ नि, केही आशै छैन, अब केही पनि म गर्नै सक्दिनँ, म कोही पनि होइन, म चाहिँ आशाहीन व्यक्ति हुँ भनेर चाहिँ मोसा चाहिँ त्यसरी बसिराख्नु भएको थियो। अनि अब के गर्नुभयो भने कि परमेश्वरले चाहिँ मोसालाई पनि यहाँ भेट्नुभयो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ खण्डहरूमा तपाईँले हेर्न सक्नुहुन्छ उहाँले चाहिँ कसरी चाहिँ म तँसित हुनेछु र मैले तँलाई पठाएको हो भन्ने कुरा चिन्ह म तँलाई दिनेछु भनेर चाहिँ कसरी परमेश्वरले चाहिँ अब मोसालाई बोलाएर चाहिँ अब उहाँको कामको लागि पठाउनुहुन्छ। त्यसै गरी हामी सबभन्दा अर्को एउटा उदाहरण पनि म दिन चाहन्थेँ, तर म यो टेक्नोलोजीको कारणले गर्दा धेरै लामो समय लिन चाहदिनँ, म सकेसम्म छोटो र मिठो गर्न चाहन्छु। अर्को एउटा उदाहरण म दिन चाहन्छु, त्यो चाहिँ के हो भने तपाईँले आफै पढ्न सक्नुहुन्छ। त्यो चाहिँ गिदोनको कथा छ, तपाईँले गिदोनको कथा भेट्न सक्नुहुन्छ जुन चाहिँ न्यायकर्ताको 6 अध्यायको 11 देखि 16सम्म तपाईँ देख्न सक्नुहुन्छ। कसरी त्यहाँ उनीहरू चाहिँ विभिन्न जातिहरूको दासत्वमा परिरहेको बेलामा उनीहरूको आएर अन्नबालीहरू लिएर जाने, उनीहरूलाई चाहिँ एकदमै सताउने, त्यो समयमा चाहिँ परमेश्वरले कसरी गिदोन चाहिँ लुकेर हुन्छ नि त्यो एकदमै त्यो लुकेर चाहिँ आफ्नो त्यो गहुँ चाहिँ कुटिरहेको बेलामा चाहिँ कसरी परमेश्वरको दूत चाहिँ आएर चाहिँ उहाँलाई भेट्नुहुन्छ र कसरी उहाँले चाहिँ उहाँलाई बोलाउनुहुन्छ। अनि यी हरेक उदाहरणबाट म तपाईँलाई के देखाउन चाहँदैछु भने कि परमेश्वर आज हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि उहाँ हामीलाई भेट्न सक्नुहुन्छ, उहाँ हामीलाई चलाउन सक्नुहुन्छ, उहाँ हामीलाई आशिष दिन सक्नुहुन्छ। आमेन। याद गर्नुहोस् है, यो कुरा एकदमै महत्त्वपूर्ण छ है। हुनसक्छ आज हाम्रो परिस्थितिहरू कति गाह्रो भइरहेको लगभग 1 महिना भइसक्यो, यो परिस्थिति एकदम गाह्रो छ, अब के गर्ने हो, भोलि के होला, कति महिना अर्को यो लकडाउन होला, अब यो परिस्थिति कसरी सकिन्छ कि बिग्रिन्छ, यो जुन चाहिँ भविष्यको अनिश्चयता छ नि, अनिश्चयता, यो चाहिँ आज यो अनिश्चयताको बादलले चाहिँ हामीलाई घेरिरहेको छ। हामी सबैलाई त्यही नै परिस्थिति छ अहिले, यो अनिश्चयताको बादलले चाहिँ हामीलाई घेरिरहेको छ। तर हामीले बिर्सिन के हुँदैन भने कि हाम्रो परमेश्वर को हुनुहुन्छ, हाम्रो परमेश्वर को हुनुहुन्छ है, त्यो कहिले पनि बिर्सिनु हुँदैन। याद गर्नुहोस् है, बारम्बार तपाईँले बाइबल हेर्नुहुन्छ नि, उत्पत्ति किताबदेखि प्रकाशको किताबसम्म हेर्नुहुन्छ नि, बारम्बार चाहिँ परमेश्वर चाहिँ मानिसहरूलाई भेटाउन आउनुभएको छ, परमेश्वर मानिसलाई खोज्न आउनुभएको छ। र हाम्रो सबैभन्दा सिद्ध उदाहरण, सबैभन्दा ठुलो उदाहरण, सबैभन्दा राम्रो उदाहरण चाहिँ हाम्रो प्रभु येशूको हो है। तपाईँलाई थाहा नै छ हाम्रो प्रभु येशूले के गर्नुभयो है। जब हामी हाम्रो पापमा मर्दै थियौँ, जब हामी चाहिँ परमेश्वर बिना मर्दै थियौँ, जब हामीमा कुनै आशा थिएन, जब हामी हाम्रो पापको शक्तिमा थियौँ, जब हामी पापको अधिकारमा थियौँ, त्यो समयमा आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट हामीलाई खोज्दै आउनुभयो। याद गर्नुहोस् है, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौटे पुत्रलाई हाम्रो निम्ति दिनुभयो। उहाँले एकलौटे पुत्र, उहाँको एकमात्र पुत्र जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई हाम्रो निम्ति दिनुभयो। अनि रोमी किताबमा पावलले भन्नुहुन्छ जसले आफ्नो पुत्रलाई त छोड्नु भएन,
जसले आफ्नो पुत्रलाई त हाम्रो निम्ति दिनुभयो भने के उहाँले अझ बढ्ता उहाँको सबै कुरा हामीलाई दिनुहुने छैन र? हामी प्राय कजनाको बच्चाहरू छ, मेरो पनि छ, 2टा छोरा छन्। यदि म मेरो छोरा कसैलाई दिन सक्छु भने, यदि म मेरो छोरा कसैलाई दिन सक्छु भने के म अरू कुराहरूलाई दिन सक्दिनँ र? सब मेरो मसँग भएको जति पनि, जस्तो मेरो छोरालाई के भइहाल्यो, मसँग भएको जति पनि सम्पत्तिहरू छ सबै बेचेर भए नि उसलाई म हेर्नेछु। मसँग केही पनि नहोस्, तर उसलाई चाहिँ म सबै कुराहरू, यदि ऊ बिरामी भएर उपचार गर्नु पर्यो भने मसँग भएको सबै कुरा बेचेर भने उसको म उपचार गर्नेछु। मेरो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण, सबभन्दा महँगो कुरा चाहिँ मेरो छोरा हो। अनि यदि म मेरो छोरा दिन सक्छु भने के अरू कुरा दिन सक्दिनँ र? त्यही पावलले त्यही कुरा भन्नुहुन्छ, यदि परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो निम्ति दिन सक्नुहुन्छ भने के अरू कुराहरू उहाँले दिन सक्नुहुन्न र? है। अनि एउटा यो आजको यो जुन यो अनिश्चयताको समय छ, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामी कहिले नबिर्सौँ हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर। हाम्रो परमेश्वर चाहिँ हामीलाई खोज्नु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई बोलाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हाम्रो ऋण तिरिदिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई चाहिँ दासत्वबाट, दुःखबाट, कष्टबाट निकाल्नु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सबै परिस्थितिभन्दा माथि हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, उहाँ सबै कुरा गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। अनि म तपाईँलाई के उत्साह दिन चाहन्छु भने आज तपाईँको परिस्थिति जस्तो सुकै भए तापनि त्यो कुराहरू महत्त्वपूर्ण कुरा छैन है। तपाईँको परिस्थिति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो थाहा छ? सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ती सबै परिस्थितिमा चाहिँ हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। ती परिस्थितिमा चाहिँ हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि म तपाईँलाई के भन्न चाहन्छु, मैले अघि भनेको थिएँ हाम्रो शीर्षक आजको परमेश्वर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँलाई भेट्न सक्नुहुन्छ। याद गर्नुहोस् है, येशू जब यो संसारमा हुनुहुन्थ्यो नि, अन्धो आउँथ्यो नि, अन्धोले जब उहाँलाई भेट्थ्यो नि, अन्धोले दृष्टि पाउँथ्यो। जब लाटोले उहाँलाई भेट्थ्यो नि, लाटोले चाहिँ आफ्नो बोली फिर्ता पाउँदथ्यो। जब पक्षपात लागेको मान्छे, जब त्यो पक्षघात मान्छेहरूले उहाँलाई भेट्थ्यो नि, उनीहरू जुरुक्क उठेर हिँड्दथ्यो। जब कुष्ठरोगीहरूले उहाँलाई भेट्थ्यो नि, तब उनीहरूको कुष्ठरोग चाहिँ निको हुँदथ्यो। जब त्यो 12 वर्षदेखिको त्यो रगत बगेको त्यो स्त्रीले जब उहाँलाई भेट्यो नि, तब चाहिँ उसको चाहिँ त्यो रोग निको भयो। अब भन्न खोजेको कुरा के हो भने येशूलाई जब हामी भेट्छौँ नि, हामीलाई जे चाहिन्छ नि, जे हामीलाई आवश्यकता छ नि, त्यो कुरा हामी पाउँदैछौँ। आमेन। हामी जे कुरा हामीलाई आवश्यकता छ, चाहना होइन, याद गर्नुहोस् है, चाहना र आवश्यकतामा फरक छ है। मलाई त चाहना त अहिले हुन्छ नि, अब चन्द्रमामा जान पाए भने त्यो चाहना हुन्छ नि, चन्द्रमा गएर पृथ्वी हेर्न पाए भने मेरो चाहना छ, तर मेरो त्यो आवश्यकता छैन। म पृथ्वी नगए पनि बाँच्न सक्छु है, यहाँ बस्न सक्छु। चाहना र आवश्यकतामा फरक छ। येशूलाई जब हामी भेट्छौँ नि, हाम्रो आवश्यकताहरू हामीले पाउँदछौँ। अनि आज तपाईँको आवश्यकता के छ? आज तपाईँको आवश्यकता के हो? है, हुनसक्छ हाम्रो विभिन्न आवश्यकताहरू छ, तर याद गर्नुहोस् ती सम्पूर्ण आवश्यकताहरू पुरा गर्ने चाहिँ एक मात्र व्यक्ति हुनुहुन्छ। उहाँको नाम चाहिँ येशू ख्रीष्ट हो। अनि आज तपाईँहरू जस्तो सुकै परिस्थितिमा हुनुहुन्छ, हामी यो नबिर्सौँ कि हाम्रो साथमा को हुनुहुन्छ भनेर। उहाँले भन्नुभएको छ, म तँलाई कहिले छोड्ने छैन, म तँलाई कहिले त्याग्ने छैन। तपाईँले यशायाको किताबमा हेर्नुहुन्छ नि, यहाँ लेखेको छ, बरु एउटा आमाले एउटा दुधे बालकलाई आफ्नो दुधे बालकलाई एउटा आमाले बिर्सन सक्ला, तर म तँलाई कहिले पनि बिर्सने छैन भनेर उहाँले चाहिँ त्यो कुरा प्रतिज्ञा गर्नुभएको छ। त्यही कारणले गर्दा आज तपाईँहरूको परिस्थिति जस्तो छ त्यस परिस्थिति महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण के छ भने आज तपाईँ जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, येशूले तपाईँलाई त्यहाँ भेट्नुहुनेछ। आमेन। आज यदि हामी उहाँमा फर्किनु पर्ने हो भने उहाँ हामीलाई बोलाउँदै हुनुहुन्छ। यदि उहाँ हाम्रो आवश्यकताहरू छ भने उहाँ त्यो आवश्यकताहरू अवश्य नै उहाँले उहाँको समयमा पुरा गर्नुहुनेछ है। अनि येशूलाई हेरौँ यो परिस्थितिमा हामी निराश हुनु, बोर हुनु, फ्रस्ट्रेटेड हुनु धेरै सजिलो छ। अनि यो परिस्थितिमा चाहिँ हामी येशूलाई हेरौँ है, येशूलाई हेरौँ जो चाहिँ हाम्रो विश्वासको सुरुकर्ता र सिद्धकर्ता हुनुहुन्छ। यति भन्दै म तपाईँहरू है प्रभुलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी एउटा छोटो प्रार्थना गरौँ है। आउनुहोस्। प्रभु येशू, हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँको वचन जीवित छ, तपाईँको वचन प्रभु यसले चाहिँ हाम्रो हृदयमा काम गर्दछ। प्रभु
अनि तपाईँको वचनले आज फेरि पनि हामीलाई यो सम्झाएको छ कि तपाईँ को हुनुहुन्छ भनेर। प्रभु हाम्रो परिस्थिति जस्तै सुकै भए तापनि प्रभु त्यो परिस्थिति कहिले पनि तपाईँभन्दा ठुलो हुन सक्दैन प्रभु। तपाईँ याकुबलाई उसको त्यो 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 भागेको समयमा त्यो त्यो आशाहीन समयमा तपाईँले भेट्नुभयो, गिदोनलाई भेट्नुभयो प्रभु। धेरै व्यक्तिहरूलाई हामी बारम्बार देख्दछौँ बाइबलभरि नै तपाईँले उनीहरूको आवश्यकतामा भेट्नुभयो प्रभु र तपाईँले उनीहरूलाई उद्धार गर्नुभयो। त्यसरी नै हामीलाई पनि प्रभु तपाईँले भेट्नुभयो र उद्धार गर्नुभयो प्रभु। र आज हामी तपाईँलाई चिन्न पाएका छौँ। आज तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु। यदि तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरोधी को हुनेछ र प्रभु। हामी यो कुरामा धन्यवादी दिन चाहन्छौँ प्रभु। अनि हाम्रो प्रार्थना यही नै छ, तपाईँ येशूलाई हेर्नेहरू तपाईँले हामीलाई बनाउनुहोस् हरेक परिस्थितिमा, हरेक अवस्थामा प्रभु। यही नै बिन्ती छ। धन्यवाद छ हुँदै हाम्रो बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। आशा गर्दछु यो सबै कुरा सकेर हामी फेरि चाँडै भेट्नेछौँ। हस्, धन्यवाद। हस् त, जय मसीह।